त्यो शरीरको श्रृङ्गार यसरी हुने गर्दछ। देवहूति देवले विधिलाई अपनाए विधिले कर्दम नाम रिकमणि देवहूति कर्म वर्ण विस्तार गरी बक्सनु भयो राजन। देवहूतिलाई सम्झाउँदै हुन्थ्यो देवहूति रुन थाल्यो। रोइरहे कि आफ्नो पत्नीलाई सम्झाउँछ कर्दमले देवहूति किन रोइरहेछौ भन्दाखेरि प्रभु गर्व रह्यो छोरा जन्मन्छ कि भनेर मलाई रुन मन लाग्यो। मैले तिमीलाई पहिले सम्झाएको होइन देवहूति भन्नुहुन्छ हुन त परमात्मा घरमा पालेको एउटा वस्तु भएको त माया लाग्छ भने होइन मेरो श्रीमान मलाई छोडेर जान्छु भन्नुपर्छ के मलाई हेर्न मन लाग्दैन र प्रभु भन्दै आफ्नो पतिलाई निकटमा बिलाउन गरिरहनु भएको थियो राजा। मास परिपूर्ण भयो सन्तानको प्राप्ति भयो। जन्मदाखेरि पहिलो सन्तानमा छोरी जन्म हुन पुग्यो। छोरा जन्मियो घर छोडेर जाने भनेको जन्मियो छोरी। दोस्रो गर्भ दोस्रो सन्तान छोरी। तेस्रो गर्भ तेस्रो सन्तान छोरी। चौथो सन्तान छोरी। पाँचौँ सन्तान छोरी। छैटौँ सन्तान छोरी। सातौँ सन्तान छोरी। आठौँ सन्तान छोरी। नवौँ सन्तान छोरी। नौवटा छोरी भए। छोरा कहिले हुने भगवान घर छोडेर जङ्गल जानेमा कहिले प्रभु भगवानलाई प्रार्थना गर्दै जाँदा भगवानले आकाशवाणी गर्नुभयो हे बाबु अब तिम्रो घरमा तिम्रो छोरा भनेर म आउँदैछु भनेर भगवानले आकाशवाणी गर्दा यतिका छोरी जन्मदामा घर गरेर बस्नु परेको स्वयं जगतको अधिपति मेरो घर पाउँदा म घर छोडेर जङ्गल जानु पर्ने मेरो कस्तो भाग्य भगवान भनेर प्रार्थना गर्न थाल्छ राजा। शिवजीलाई बेलपत्र गणेशलाई भेटी कष्ट कर्म देव प्रभु निधारा लौत भगवान आज धन्धनमणि बख्शित प्रभु का गुण अनुभाग गाय बख्शित प्रभु कर्म नाम निकलने प्रभु का ज्ञान भाग गाने जानो है। भगवान कपिल अवतार माता के घर में प्रवेश करे विष्णु मोह का अवसर पार से कपिल अवतार भगवान अवतार लक्षण में राज बोलिए कपिल अवतार भगवान का जय। कपिल अवतार कर्म अवतार जन्मय का ब्रह्म परमात्मा प्रतिहृदय माने जानो है। जगत को अधिपति परमात्मा भगवान सही बोलना पहले अपने पिता ने ज्ञान दिया हे पिताजी प्राण जाओ बचन खेरा जाना हो गई छोरा जन्मे पछि घर छोडेर जन्म जाने भन्ने बात होइन पिताजी हो प्रभु तर हजुर मेरो घरमा स्वयं ब्रह्म परमात्मा म के को लागि जन्म जानु भगवान भन्दैछ कर्म बोले हे पिताजी बोलेको कुरा पूरा गर्नुपर्छ प्राण जाओस् वचन खेर जानु हुँदैन। त्यही भएर परमात्मा घर छोडेर जङ्गल गए बख्शिस भनेर निवेदन गर्नुभयो। जहाँ जस्तो अवस्थामा रहे तापनि प्रब्रह्म परमात्मा भगवानले भोलि बक्सेला प्रभुका गुणानुवाद गाई बक्सेला दशम स्कन्द पारायण गरी बक्सेला भनेर निवेदन गरी बक्सनुभयो। लौत बाबु भनेर जाने तयारी गरेर हुनुहुन्थ्यो देवहूतिको पतिदेवलाई बिलाउन गरेर हे पतिदेव म अबला नारी घरमा 9 छोरी कहाँ विवाह गर्नु कसरी घर चलाउनु पहिले छोरीहरूको विवाह गरी बक्सियोस् त्यसपछि गाई बक्सेला लौट भगवान अब कहाँ जाऊँ कसरी आफ्नो शरीरको विवाह गरौँ भनेर ब्रह्माजीका निकटमा पुगे लक्षण में ब्रह्मा जी का मानसिक 10 भाइ पुत्रहरू थिए। नारदले विवाह नगर्ने भनेपछि 9वटा पुत्रहरू रहे। तिनी 9वटा ब्रह्मा जी का पुत्र के साथ में अर्धमुनिले आफ्नो 9 छोरी लक्षण भयो। कसरी
मरीची नामरी कमनीलाई कला नामरी कन्या प्रदान गर्नु अत्रिलाई अनुसूया मन्दिरालाई श्रद्धा पुलस्तलाई हबिरको पुलस्तलाई गति प्रकृलाई प्रिया भृगुलाई ख्याति वशिष्ठलाई अरुन्धति त्यसरी अथर्वलाई शान्ति नामरी कन्या गरेर नवोरी कन्या ब्रह्माजीका मानसिक पुत्रलाई प्रदान गरी गान्धर्व विधि अनुसार विवाहको कर्म पूर्ण भई अनि कपिल अवतार परब्रह्म परमात्मा भगवानले दिएको ज्ञान लिएर आज जगत के अधिपति परमात्मा कर्म नामरी कमनी जंगल का निमित्त सवार हुए वक्षण भयो राजा कपिल अवतार भगवान ने आत्मा आमालाई ज्ञान दिन थाल्नुभयो भक्ति को महिमा हे आमा भक्ति बिना मुक्ति पद को पद प्राप्त न सक्दैन त्यही भएर भक्तिलाई जगाई बक्सो सामान भक्तिका पनि नवदान दिए श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चना वंदना दास्य सत्यात्मा निवेदनम श्रवण करना कीर्तन करना वंदना करना दास्यवत भावना जगाउनु यो भक्तिको लक्षण छ हजुरले जुन विधि हो कि लक्षण त्यो विधिका माध्यमले भगवानलाई भक्ति बक्सला आफ्ना आमाका निकटमा विभिन्न चरित्र वृत्तान्त सहित मानव चलाके गति चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्थ्यो राजाले हे आमा मानव चलाके गति यो सही प्रभु भन्दै जन्मेपछि मर्नु पर्छ अनि रजत रेणुका प्रभावले गर्भमा प्रवेश गरेको दिनको एक रात्रिमा कलकलम एक रात्रिमा कलकल आवाज 3 रात्रिमा चनाको दाना समान 5 रात्रिमा पिण्ड समान 15 दिनमा मास पिण्ड समान प्रत्यंग अलग 3 महीनामा नारी र पुरुषको भेद 4थो महीनामा धातुहरूले परिपूर्ण 5औं महीनामा आमाले खाएको पदार्थलाई नामीसँग नामी जोडिएर पानी का माध्यमले जीवित हुँदछ कोक परिवर्तन गर्दछ भगवानलाई भजन थाल्दछ गर्भमा रहेको जीव यसरी 5औं महिनामा परिपक्व हुन्छ सालनालले गरिन्छ आमाले खाएको चिल्लो पिरो अमिलो तातो पदार्थले स्पर्श गरेपछि दर्द भएर पीडा भएर भगवानलाई भजन थाल्दछ हे भगवान यो घोर दुःखदायी संसारमा सुन मलाई जन्म दिवसला हरि हजुरको चरणको ध्यान गर्ने सो मुक्ति हुने उपाय लगाउने सो सधैँ हजुरका चरणमा पर्नेछ भनेर भगवानलाई प्रार्थना गर्न थाल्दछ जीवो भाषा जीवले भगवानलाई भजिरहेको छ सोहम व्रजामि शरणं होतो भयमे अन्यथा चित्त लगाउने छैन भगवान मुक्तिका निमित्त हजुरकै चरणमा ध्यान गरिरहनेछु हे हरि मलाई जन्म दिवस भनेर बारम्बार भन्छ तब भगवान दयाको खालीले दया गर्नुहुन्छ प्रस्तुति र स्तुति नगरेको बाहुलाई परिचालन गरेर गर्भमा रहेको बालकलाई धरातलमा अवतरित गराउनुहुन्छ जन्म लिन्छ बालक चह चह गर्छ रुन थाल्छ कराउन थाल्छ चिनेको छैन जानेको होइन नयाँ नौलो देख्छ यो को हो कस्तो हो मैले त देखेको थिइनँ भनेर बालक रुन थाल्छ चह चह गर्छ है त्यहाँ आइपुगे कहाँ नयाँ र नौलो देख्छ चिनेको छैन जानेको होइन संसारमा के चाहिँ जन्म निमित्तकै जाने आएर अनि आमाले नाता लगाउन थाल्छन् हे बाबु म तिम्रो आमा भनेर आमा भन भन्दै जाँदा बालकले भएको त साह्रै गरी नै आमा भन्नु पर्यो भन्छ आमा भन्ने जानेर भने आमा सिकाएर भने होइन आमाले रटाएर आमा भन्यो आमा भन भनेपछि आमा भनियो ल आमा भन्यो भनेपछि अब बाउ तयारी भयो मलाई बाउ भन्न थाल्छ बाबा भन्छ आजकल ड्याडी भन्छ आफूले पहिले म तेरो ड्याडी हो नि अरे मेरो हेर्ने ड्याडी भन्ने सोझो हेर्ने मान्छेले ड्याडी भन्नु अरे त्यही भएर माता पिता है आमा बुवा भन्नुपर्छ योभन्दा विकृति संस्कार गरेर जानु हुँदैन आजकल मम्मी ड्याडी मम ड्याडसम्म पुग्यो ड्याड भनेको मर्यो जिउँदै बाउ आमालाई छोराछोरीले मारिदियो के भन्ने अब यस्तो छोराछोरीले जे भने गरे आमा बाउले त्यही लैलैमा लागेर हेर्नुहोस् त आफ्ना श्रीमानलाई छोराछोरीका लैलैमा लागेर मेरो ड्याडी अरे मेरो बाबा अरे के भन्ने अब त्यस्तो श्रीमानलाई नै बाबा भनियो भने आफ्ना बाउलाई के भन्ने श्रीमान भन्ने हेर्नु त संस्कार श्रीमती लैलैमा लागेर श्रीमानलाई त्यस्तो थियो श्रीमती लैलैमा लागेर त्यसो भने श्रीमानले त्यसो भने छोराछोरीको लैलैमा लागेर आफू श्रीमान श्रीमतीलाई मम्मी र ड्याडी अरे बाबा र आमा अरे अब बाबा आमा भनेपछि बाबा आमालाई के भन्नु आफै जान्नु होला नाता सुझाउन राम्रैसँग सुझाउनलाई त्यही भएर संस्कारबाट विपरीत जानु हुँदैन हाम्रो सम्प्रदाय रीतिरिवाज संस्कृति र परम्परालाई थामेर अगाडि बढ्नुपर्छ नाता जे हो त्यही नाता लगाउनुपर्छ श्रीमानलाई श्रीमान नभनियो अब मायाले भन्यो भने पतिदेव भन्नु होला होइन त्यही भएर
छोराछोरीले आमाबुवालाई माता पिता आमाबुवाले भन्नु होला मम्मी ड्याडी र डेढो अब सोझै बाउलाई डेढो नबनाउनु होला कि होइन जीवित बाउलाई ड्याड पनि नगर्नु होला कि मम र ड्याड आयो छोटो बनाउँदै गएर मम्मी ड्याडी नहुँदै मम र ड्याड के भन्ने हो औँसापछि के भन्नु त्यही भएर माता पिता आमा बुबा है माता श्री पिता श्री यो हाम्रो सम्बोधन हो हाम्रो शब्द हो त्यही भएर हामी हाम्रै सभ्यतामा आउनुपर्दछ अनि हाम्रै संस्कारमा हुर्किनुपर्छ बन्नुपर्दछ सभ्यता र संस्कृति विपरीत अगाडि बढ्नु हुँदैन लौ त भगवान आज कपिल अवतार को परमात्मा आफ्नो मातालाई विभिन्न प्रकारका ज्ञान चरित्र वृत्तान्त पाठ महिमाले व्यवस्थित गराउँदै लौतामा हजुरलाई मैले जन्मदेखि मृत्युसम्मका चरित्र वृत्तान्त वर्णन गरेँ सानो बालक हुँदा काखमा रमाउने ठुलो हुँदा डोली चढ्ने बुढेसकाल लागेपछि प्राण त्याग्ने अनि खोलीमा पुग्ने यस्तो प्रकारको गति साधो भनेर मृत्युको गति वर्णन गरिबक्सनु कहिले काखैमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् बस्दै बाल्ने गर्दा भिक्षा होइन सानो बालक देखेपछि सबैले माया गर्छन् काखमा ल्याउँछन् कहिले काखमा कहिले डोलीमा विवाह गर्ने बेलामा डोली चल्ने चलन थियो नि त होइन दानदातालाई ल्याउनु भएको छ डोलीमा चलाएर होइन कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा मरेपछि 4 जना मलाई मिल्छ अनि बोकेर लिएर जान्छन् खोलामा लाग्छन् चितामा लगाउँछन् आग दिन्छन् दान बत्ती बालेर अनि मसान घाटबाट फेरि फर्केर आउँछ त्यही भएर जीवन चक्र यो रहेछ आफ्ना मार्ग निकर्ममा कपिल अवतार ब्रह्म प्रमात्मा भगवानले विभिन्न मार्ग चरित्र वृत्तान्त वर्णन गरिबक्सनु मेरो लौतामा मैले बताएका मार्गलाई गरिबक्सला जीवन धन्य हुने से प्रवृत्ति मोक्षको मार्गलाई आमाको निकटमा वर्णन गराएर आफ्नो गंगा सागर नामका तीर्थमा गएर निवास गरिबक्सनु प्रभु कपिल अवतार भगवान गंगा सागरको निवास गंगा सागरमा कपिल अवतार नारायण कपिल अवतार नारायण Bye.
ठाड़ी बाटो जरदा माथे बाटा काला ठाड़ी बाटो जरदा ऋषि मुनि लगावश कोई रख पर्दा कपिल अवतार नारायण गंगा सागर कपिल अवतार नारायण नारायण प्रभु गंगा सागर कपिल अवतार प्रभु परमात्मा गए निवास करे लक्ष्मण में लोक भगवान मेरे भजलाई तृतीय स्कंद भागवत अंतर्गत प्रभु परमात्मा भगवान ने छाया चरित वृत्तांत में वर्णन विस्तार करी राजा आकृति देव होती प्रस्तुति मध्य देव होती का चरित वृत्तांत पाठ में वर्णन विस्तार आकृति नाम के कन्या रुचि नाम के कन्या प्रदान में पुत्रिका धर्म अनुसार छोरा छोरी बराबर भागवत में भेदभाव करेगा नहीं छोरा छोरी बराबर छोरा सही मने छोरी को छोराला आपको छोरा मानव सकिन्छ इसलिए पुत्रिका धर्म भनेर वर्णन गर्दछ त्यही भएर आकृति नाम की कन्या रुचि नाम का मुनिले प्रदान गर्नु छोरा भएमा मेरो हुने छोरी भएमा हजुरको हुने भनेर आकृति कन्या रुचि मुनिलाई प्रदान जहाँबाट तोष प्रतोष आदि 12 पुत्र उत्पत्ति भए जसलाई कुशिका नामका देवता भनेर भनिएको छ राजन अगाडि गएर प्रसूति कन्या दक्ष प्रजापतिलाई प्रदान गर्नु 60 कन्या उत्पत्ति भए सबैबाट वंश चल्यो तर सती देवीबाट वंश चल्न सकेन प्रभु भनेर सतीका चरित्र वृत्तान्त वर्णन गर्न थाल्नु कारण के हो त भगवान भनेर सती चरित्र विस्तार गर्नु छ लौ त झाँकीका साथमा भगवान शिव र सती पाख्यान महिमा श्रवण गर्छु ध्यान दिएर आनन्द भएर बस्नलाई एक दिन को समय दक्ष प्रजापति नामर को राजा प्रयागराज नाम हमारे को तीर्थ इलाहाबाद में यज्ञ को आयोजन प्रयागराज तीर्थ इलाहाबाद में यज्ञ चलता दक्ष प्रजापति ने अपना स्वरी और साधना नहीं डाका ब्रह्मा विष्णु महेश 33 कोटि देवी देवता साधना करके उपस्थित हुए यज्ञ चली रही कथाओं दक्ष प्रजापति के आगमन में दक्ष प्रजापति आउँदाखेरि सारा जन उठी स्वागत गरे सत्कार गरे नमन गरे तर भगवान शिवजीले मलाई नमन गर्नु मेरै ससुरात हुनु भएको दक्ष प्रजापति राजालाई क्रोध जाग्यो मौला जस्तो मात्र जस्तो विवेकी नवाब जय भन्न नसाउने भोट बढे बेटा जान्दिन शान्तिले भेटघाट साथमा लिएर हिँड्ने मलाई मान सम्मान गरेर गएर अझ जेठो जय बनाउनु भगवान भोले बाबा शिवजी यज्ञ त्यागेर सवार भई रक्षण दक्ष प्रजापति ये तो भगवान शिव र पार्वती कैलाश दक्ष प्रजापति हे महाराज गुरुले साथ में लिएर भृगु आदि मुनि का साथ में यज्ञ चलाउनको लागि सवार गर्नुभयो सुनाउ न महाराज छिटो जाऊ अरे विलम्ब गर्नु हुँदैन भृगु आदि मुनि साथ में राजा दक्ष यज्ञको लागि हरिद्वारको कनखल क्षेत्रमा गएर यज्ञ सञ्चालन गर्न थाले जल्द महाराज यज्ञ प्रारम्भ मन्त्रको ध्वनिमा गुन्जयमान गर्छ हजुर पूजामा सधैँ गइबस्छ महाराज हरि
भगवान शिव और पार्वती आज तकड़ा सती भगवान शिव हराई पहले शिव त्रिशूल थाप्नु भएको अब मैले दाउ सुरु गर्छु अब कसले जित्दो रहेछ ल अब यो त्रिशूल चाहिँ मैले दाउमा राख्छु है त साथी ल तिमी बाटो सुरु गर न अरे साथी यो पनि तिमीले जित्यो अरे अरे तिमी त भन्दा पनि धेरै कामै रहेछ नि साथी अब यो कमान्डरलाई राख्छु है त दाउमा ल साथी अब तिमीले चला ल तिमी पासा ल कसले जित्दो रहेछ अब त मै जित्छु होला जस्तो लाग्छ अहिले पनि तिमीले नै जित्यो होइन मभन्दा कति जान्ने तिमी भगवान शिव और पार्वती विराजमान आकाश मार्ग हजुरको नम्बर पनि जिते त्रिशूल पनि जिते अब कमान्डर पनि जिते के छ यो मेरो हातमा रहेको रुद्राक्ष छ नि रुद्राक्ष यो बेलामा रहेको यही नै मैले दाउमा राख्छु यो हजुर अब यो अहिले विराम गरौँ आकाश मार्गबाट गन्तव्यमा गएका होइन प्रभु मैले सुनेको छु पिताजीको घरमा एक हामीलाई बोलाउँथ्यो हरिद्वारको पवित्रमा हजुरको मलाई कसरी सम्पन्न होला त्यही भगवान जाउँ प्रभु एकको दर्शन गरेर म त जाँदिनँ यहाँ निम्तै आएको छैन निम्त नआएको ठाउँमा जानु हुँदैन साथी जानु हुँदैन मार्नु पनि हुँदैन त्यो ठाउँमा हे भगवान माता पिताको घर गुरुको घर मितको घर यज्ञ चलेको ठाउँ देवस्थल तपोभूमि बोलाउनु पर्दैन भगवान नबोलाइ पनि जानुहुन्छ जाउँ भगवान अरे त्यो अन्यत्र ठाउँ मेरो यो त आफ्नै घर जस्तो ठाउँ अरे नबोलाइदिन त्यसरी जानु त हुँदैन होइन होइन प्रभु हजुर जानु हुँदैन भने पनि मलाई आज्ञा म पिताजीको घरमा यज्ञमा पुगेर मात्र आउँछु अरे मबाट आज्ञा कदापि हुँदैन साथी बरु मैले भनेको मान्छौ भने यही बसेर पासा खेलौँ कति रमाइलो भइरहेको प्रभु जाने प्रभु आज्ञा गर्छु भगवान निवेदन गर्छु शरण पर्छु प्रार्थना गर्छु मिल्छ भने मेरो साथमा सवार भइबस्छु होइन भने म त कमसेकम यज्ञको दर्शन गरेर आउँछु प्रभु आज्ञा दिइबस्नुहोस् भगवान विश्वती तिमीले मैले भनेको कुरा मान्दैनौ भने यदि मैले भनेको कुरा मान्दैनौ भने तिम्रो आफ्नो विचार गर मैले त तिमीलाई आग्रह दिँदिनँ ए विचार गरेर भनिबस्छु भगवान विचार गरेर भनेको जान चाहिँ जाऊ सिधै आऊ भनिबस्छु अब जान्छु हे प्रभु हजुर म लागे है भगवान जेसुकै गर मैले तिमीलाई आफूलाई विचार गर्न भनेको छु मैले त आज्ञा दिन्न सक्दिनँ तिमीलाई ल प्रभु म जान्छु प्रभु दर्शन गरेर मात्र भए पनि आइहाल्छु भगवान जानु हुँदैन सती यही सत्य ल भगवान म लागे प्रभु म लागे भगवान सती नजाऊ सती नजाऊ भगवान शिवजी बारम्बार रोकिरहेको थियो अनर्थ हुन्छ नि विलम्ब गरिरहनु भएको तर सती भगवानको यज्ञबाट आजले चलाइरहेका यज्ञ पिताजीका सती अरे जानु हुँदैन सती जानु हुँदैन नबोलाको ठाउँमा गएर
लेणं सती यदि मैले भनेको मान्छु भने अहो एक वर्ष 65 लो सती मलाई छोडेर नजाऊ। हे बोले बाबा, अपने पिताजी को घर में के मान के सम्मान, हे प्रभु अपमान पनि सहन तयार छु। म एकैपटक यज्ञको दर्शन मात्र गरेर आइहाल्छु। पतिदेव आउनुहोस् भगवान, आउनुहोस्। ठिक छ सती, तिमीले मैले भनेको कुरा मानिरह। आफै विचार गर, आफै बुझ्ने छौ, आफै जान्ने छौ। हुन्छ प्रभु, हुन्छ। विलम्ब नगरिकन हजुरका निकटमा आइहाल्छु हे भगवान। गइहाल्छु प्रभु। म ध्यानमा बसे सती, म ध्यानमा बसे। हुन्छ प्रभु, अब म लागे भगवान, म लागे। सती माता, अपना पिताजी ने चलाएको यज्ञ हरिद्वार को कनखल का तर्फ प्रभु ब्रह्मा भगवानलाई सम्झँदै सवार भएर सुन्नुभयो। यज्ञ मनमा दक्ष प्रजापतिले आफ्नै शरीरलाई देख्दा आफ्नी आइरहेकी छोरीले देखेर आत्मा तान्दै दक्ष तुरन्तै ज्वाझल्य हुन थाले। यो मेरी छोरी, यसलाई मैले निमन्त्रणै गरेको थिइनँ। कहाँबाट यो यहाँ आई? यसले यो एकलाई बिर्न त गर्ने होइन। अरे ए छोरी, पर्खमा आफै गएर सम्झाउँछ उसलाई। ए छोरी, तिमीलाई त मैले निमन्त्रणै पठाएको थिइनँ। कहाँबाट आयो तिमी? यत्रो विशाल यज्ञ, जुन यज्ञमा अधिष्ठान हुँदै भगवान शिव बिना यज्ञ कसरी चल्न सक्छ प्रभु? अरे यो बिना यज्ञ कसरी चल्छ भन्दा चाहिँ त्यो गौला जस्तो हुँदैन नभएको बाँदर जस्तो पनि मेरो यज्ञमा आउन सक्छ। ए सती, त आए त ठिकै भयो, तर त्यो पितास जङ्किनी सङ्किनी धराधर आदि बोकेर हिँड्ने कोही तेरो पछि आएर त आएको छैन। मैले भनिहालेँ नि, यो छोरी तर आइज ठिकै भयो, ठिक भयो, तर त्यो त्यसको विवेकै छैन। मैले पहिलो यज्ञमा नै त्यसलाई कस्तो दिनमा मैले यस्तो लागि जय माग्न पुगेछु। मैले दक्ष प्रजापतिले बारम्बार भगवान शिवको अपमानित गर्छन्। अपमानित भएर पतिको निन्दा सुनेर बस्नुभन्दा प्राणै त्याग गर्छन्। हे शिव भन्दै
मैले विक्रम से सुने भगवान हजुरले भने हे गरे भगवान आज मेरो आज्ञाको पालन गरेर धेरै पुण्यको कर्म गरेर अब मेरी शक्तिलाई मैले भनेको थिएँ मैले तिमीलाई यो संसारमा विचरण गराउँछु रमण गराउँछु भनेर तर आज मेरी शक्ति अब तिमी जहाँ जो आए भगवान स्वप्नै रमण दे बाबु जो आए प्रभु हजुरको जो आए अब मलाई कसरी तेरो सुझाएर दिन्छ कसरी रमणी आज तिमी बिना एक्लो भएको छु शक्ति पकड़ो तो सही लाया भाई बड़े संसार प्राण प्रिय हे शक्ति स्वरूपा हे मेरी अधर हे जगत जननी अब तिमी यो संसार मैले सम्हाल्ने सुन्न चाहन्छु मैले तिमीलाई सम्हाल्न मान्नु सक्छु सत्य आज मैले कुरा नहाल्नु यो व्यक्ति यो सत्य तुमने बुझिनु सक्दै बुझेको कारणले गर्दा यो व्यक्ति सर्वदा सती भगवान भोले बाबा सती को पुकार दे सती का निकट में पगे दक्ष पत्नी में भोले बाबा शिव जी ने देवहर भोले प्रभु ने प्रार्थना कर रखा है हे प्रभु हे प्रभु जी नवनु के भाई भगवान जी नवनु के भाई मेरो मोरको पति दक्षिणी हजुरलाई जान्न सकेको छिन्न सकिन्छ म आउला हजुर देवादि देव महादेव हे आशुतोष हे दया सागर हे कृपा सिंधु मेरो पतिको जीवन दान प्रदान गरिबक्सोस् भगवान जीवन दान प्रदान यो असम्भव छ जीवन दान कसरी प्रदान गर्नु यो असम्भवको कुरा नगर हे महाराज संसारमा मरेपछि कोही पनि फिर्ता आएको छैन त्यस्तो नभन्नु हे महाराज हजुर कालका पनि काल महाकाल हुनुहुन्छ हजुरका अगाडि सम्भव र असम्भव भन्ने केही छैन भगवान केही छैन मेरो पतिलाई जीवन दान प्रदान गरिबक्सोस् भगवान प्रदान गरिबक्सोस् म अहिले यस्तो दुःखको अवस्थामा छु यस्तो नभन्नु यो असम्भव छ हे भगवान म अबला नारी कृपा गरिबक्सोस् प्रभु कृपा गरिबक्सोस् ल तिमीले असाध्य घात गर्यौ भइगयो म यस्तै अवस्थामा भयो भने ठिकै छ के भयो हे वीर भाइ हजुर प्रभु हे वीर भाइ आज्ञा होस् भगवान यो दक्षको जीवन दान गर्नु पर्यो पूर्व दिशातिर गएर यसले पशुपुरले व्यवहार गरेको छ यसलाई बोकाको शिर ल्याएर जीवन दान गरिदेऊ भगवानलाई अपमान गर्नु पशु जस्तो व्यवहार यो दक्षलाई पशु जस्तै बनाएर जीवन दान गर्छ
वीरभद्र जीप की खोजी करने गए बोकालाई भेटे श्री वीर दक्ष प्रजापति जीवन दान प्रदान दर्श भरेगा भगवान का निकट में प्रभु ये भेटे कुछ प्रभु भूखा को शेर भेटे मैंने प्रभु ठीक है अब ये दक्ष जीवन दान प्रदान करो जो क्या प्रभु जो ब्रह्मकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनं ब्रह्मकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनं दिव्यरमक्षयमामृता हे भगवान क्षमा होस् म बता धेरै ठुलो गल्ती भएको छ भगवान आज मैले हजुरलाई चिन्न सकिनँ भगवान अज्ञानता सबै आज तिमी अज्ञानतालाई अगाडि रहेका छौ तर तिमीलाई मैले पशु जस्तो व्यवहार गरेका हुनाले पशु जस्तै व्यवहार जीवन दान प्रदान गरिरहेको छु हे प्रभु हजुर धन्य हुनुहुन्छ भगवान म जस्तो उस्ता पापीलाई पनि आज जीवन दान प्रदान गरिबस्छु हजुर हे भगवान मबाट अत्यन्तै ठुलो गल्ती भएको छ भगवान अब तिमी आफ्नो पत्नी से जाऊ जो आज्ञा हे मेरो घर तिमी पनि जाऊ जो आज्ञा भगवान सबने जीवन दान तो दिए मेरी शक्ति आधार मृत्यु सैया तुम्ही रही शक्ति तुम्ही बिना तुझे शक्ति तुम्हाला संसार रमण ग्राउंड इच्छा तू पण समयला हरण गर्यो शक्ति तर मृत्यु शरीरला भय परी मा अवश्य पनि तिम्रो इच्छा पूर्ण गर्नेछु शक्ति भगवान भोले बाबा शिव जी सती की योग भ्रमण थियो सतीको प्राण अलग भएको शरीरलाई धारण गर्ने परमात्माले तयारी गरे हे सती अवश्य तिम्रो यो शरीरलाई भय परी मा संसार भर बाबा शिव जी दिगंबर धारी सती का वियोग हनन थियो सतीलाई धारण तिनी लोक विचरण गर्दै हे सती सतीलाई पुकार गर्दै सलाम दैव देवताहरूले भगवानको शरीरलाई सहन सके शरीर का शरीर सती का शरीरमा अंग प्रत्यंग अनि एक अंग प्रत्यंग खस्दै गयो जहाँ कतै भयो त्यहाँ सिद्ध तत्व भनी देवी का स्थान भगवान भोले बाबा शिव जी सती के वियोग में सतीले सतीले पुकार करते बिलाड़ी कर दे बार बार सती भले रे पुकार करी रावण भले पृथ्वीराज सारा भोले बाबा शिव जी का गण प्रार्थना करते पुकार करते पृथ्वीराज शिव शंकर भोला
लौत ब्रह्मांड सतीर भगवान शिवाट बम सन्नत चलित बैताम लहरी कमान वर्ण गरे बंदे आत्म देव होति प्रसिद्ध कर वंश तेज बैताम तो वर्ण विस्तार ग्राम देवंशन भन्नि संगथा नारायण हरे जय बोलो श्रीमद् भागवत महापुराण को जय मनकास देखी अद्भुत सदा राशिलाई बढाउँदै 50,000 पुर्याउनु भएको छ धन्यवाद जय जय होस् सबैले ताली से बजाउनुला बोले गजाश्वती महादेव को हामी फेरि हाम्रा आयोजकज्यूहरूलाई सम्मान गर्न गइरहेका छौँ। नारायणस्थान गाविस वडा नम्बर 3 निवासी नगेन्द्र बहादुर जीसीज्यू उहाँले 2010 उपलब्ध गराउनु भएको छ, आयोजक बन्नुभएको छ। उहाँलाई हामी वरिपरि धन्यवाद दिन चाहन्छौँ। जय होस्। यता हाम्रो दायाँतर्फबाट सभानायकज्यूको हातबाट उहाँलाई प्रमाणपत्र र रामनामे हस्तान्तरण गर्ने कार्यक्रम भएको हुँदा यतातिर पाल्नु हुन म अनुरोध गर्दछु। म हाम्रा सभानायकज्यूलाई यो रामनामी सहित प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बागलुङ जिल्ला पैपटा गाविस वडा नम्बर 2 निवासी सीता लामिछाने उहाँले 2015 उपलब्ध गराउनु भएको छ, आयोजक बन्नुभएको छ। उहाँलाई पनि म हार्दिक आमन्त्रण गर्छु यसै अवसरमा। र आज दिनभरि अस्ति पहिलो दिन, हिजो दोस्रो दिन, आज तेस्रो दिन के कति हामीलाई दान प्राप्त भयो होला भन्ने विषयमा जानकारी गराइदिनु हुनको लागि म कोषाध्यक्ष सुधार स्वर्गेन्द्रबहादुर खत्रीज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद चुनावणी सर। म यहाँहरूलाई हाम्रो यो श्रीमद् भागवत विराट ज्ञान महायज्ञ मङ्सिर 28बाट सुरु भएको थियो र आजसम्म कति दान सङ्कलन हामीले गऱ्यौँ भन्ने कुरा आजको हिसाब समेत मैले हजुरहरूलाई भन्न गइराखेको छु। मङ्सिर 28 गते हाम्रो सभानायकज्यूहरूबाट 21,31,525 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी चन्दादाताज्यूहरूबाट 8,115 रुपियाँ प्राप्त भएको थियो। अनि हामीले यज्ञको दौरानमा पनि आयोजक बनाउने काम जारी राखेका छौँ, किनभने हाम्रो यज्ञ चलिराखेको छ। उहाँहरूको पनि 32 आमा 2000 को आयोजक यसमा सामेल होस् भन्ने हिसाबले आयोजकबाट मङ्सिर 28 गते 24,000 रुपियाँ जम्मा भएको थियो र जम्मा मङ्सिर 28 गते 21,63,640 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। त्यस्तै प्रकारले मङ्सिर 29 गते सभानायकज्यूहरूबाट 10,35,669 रुपियाँ, चन्दादाताज्यूहरूबाट 13,620 रुपियाँ, फेरि नयाँ आयोजकज्यूहरूबाट 22,335 रुपियाँ र हामीले दान पेटी पनि खोलेका थियौँ। त्यसबाट 3304 रुपियाँ गरी हिजो मङ्सिर 29 गतेको सङ्कलन हाम्रो 10,74,928 रुपियाँ हुनुभएको छ। त्यस्तै प्रकारले आजको पनि हामीले हिसाब क्लोज गरिसकेका छौँ। दान पेटी छोडेर दान पेटीको पछि गर्नेछौँ र भोलि तपाईँहरूलाई जानकारी दिनेछौँ। र आज सभानायकज्यूहरूबाट 14,43,975 रुपियाँ हामीले सङ्कलन गरेका छौँ। त्यस्तै प्रकारले चन्दादाताज्यूहरूबाट 22,15,000 रुपियाँ, 22,015 रुपियाँ र नयाँ आयोजकज्यूहरूबाट 22,645 रुपियाँ गरी 14,88,635 रुपियाँ आज हामीले सङ्कलन गरेका छौँ। र कुल आजसम्म 3 दिनको सङ्कलन 27,27,203 रुपियाँ भएको छ। त्यस्तै प्रकारले हामीले यो योजना सुरु गरेबाट आयोजक बनाउने क्रम सुरु गरेबाट आजसम्म हाम्रा 1566 जना आयोजक बनिसक्नु भएको छ आजसम्म। र आयोजक रकम कुल 31,32,000 रुपियाँ आउँछ र 47,27,203 गरी हाम्रो अहिलेसम्म 78,58,203 रुपियाँ कुल सङ्कलन भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। हजुर, यहाँहरूले सुनिराख्नु भएको होला, हामी पारदर्शी छौँ, काममा पनि पारदर्शी, हिसाब किताबमा पनि पारदर्शी। यहाँहरूले गरेका दान पुण्यलाई हामीले जस्ताको तस्तै राख्नेछौँ र हामीले यज्ञ सम्पूर्ण हुँदाको दिन आयोजन प्रस्तुत गर्नेछौँ। 20 गते हामीले अघि नै गराएर यहाँहरूलाई हाम्रो विद्यालयको वार्षिक उत्सवको मुख्य समारोहको दिन हामी यसरी प्रस्तुत गर्नेछौँ।
मुक्त भएर दान गरिदिनुको लागि म अनुरोध गर्दछु। अगाडि नै भनिसक्नु भएको छ 78,58,203। अब 1 करोड पुग्न आँटेको छ। दोस्रो तेस्रो दिनमै 2 दिनमै 1 करोड पुग्न आँट्यो भने हामी 8 दिन छौँ। कति करोड पुग्छ, यहाँहरूले कति दान गर्नुहुन्छ, यही जम्मा हुनेछ। यहाँहरू सबैको जय होस्। धन्यवाद। समाजलाई बनेर दाता बनेर आयोजक बनेर सबै पुऱ्याउनु भयो। सबै सहयोगी हातहरूलाई भगवानको कृपा सदैव रहिरहोस् कामना गर्दछु। आउनुहोस् न, अब हामी आरतीमा जोड्दैछौँ। कृपया आरतीमा सबैजना आफ्नो ठाउँमा उठेर साथ दिनुहोला। हरि का शरणों का
संसारसारं भजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं त्वमेव माता च पिता त्वमेव बन्धुः सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेवः ॐ जनेन जनमय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन् ते हनाकं महिमानः शचन्द यत्र पूर्वे साध्याः सन्ति देवाः इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रवतानि तानि पुष्पाञ्जलिर्मये सुखाय नित्यं नाना सुगन्धिपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः मन्त्रपुष्पाञ्जलिं समर्पयामः सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। बोले विघ्नहर्ता गणेश जी को जय हो, लक्ष्मीनारायण भगवान को जय हो, उमामहेश्वर भगवान को जय हो, समस्त देवी देवता हर को जय हो, वैदिक सत्य सनातन धर्म को जय हो, आदि पशुपतिनाथ को जय हो, गोपीनाथ धाम को जय हो, कृष्णानंद की माता को जय हो, शालग्राम भगवान को जय हो, गणेश स्वामी को जय हो, नेपाला माँ को जय हो, वैदिक सत्य सनातन धर्म को जय हो। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अस्तु मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्महामृतं गमय। शान्ति शान्ति शान्तिः सुशान्तिर्भवतु। अस्तु सर्वमङ्गलं शिवाय धर्मः। धन्यवाद।